तपाईहरु माथि कुरा भएन कि हतियार उठाउनुहुन्छ तपाईहरु हामीहरु किन देखेन हतियार भन्ने हेर्नुहोस् भन्नामा पनि हतियार भने त्यो अन्तिम कदम हो त्यो युअर टाइम हो जब लास्ट हो जब सेकेन्ड वारमा केही गर्दा पनि भएन बत्त गएर एटम बम पड्काए त्यो सरेन्डर गरे तापनि त्यो त एकदम हतियार उठाउनु सजिलो छ हतियार उठाउने भयो म 2001 जुलाईमा नै उठाइदिन्थे तर बिसाउनु धेरै गाह्रो छ त्यति बेला मैले हतियार उठाएको भए चाइनाको जस्तो त्रिपक्षीय लडाइँ हुन्थ्यो त्यसमा ज्ञानेन्द्रहरू नै बोलिए हुन्थ्यो यस कारणले मैले चुप्पो लागेर बसिरहेँ मेरो मेन उद्देश्य थियो ज्ञानेन्द्रलाई चाहिने फ्याँकेर जनताको छोरा त्यहाँ राष्ट्रपति भएर आओस् भन्ने त्यो जनताको छोरा त्यहाँ राष्ट्रपति भएर आयो भनेपछि मात्रै जम्मै नेपालीहरूलाई एकअर्कालाई नजिक ल्याउँछ यस कारणले त्यो मेरो उद्देश्य भएर मैले त्यो हतियार उठाउनु चाहिँ नभए हतियार उठाउनु पनि ठुलो कुरा हेरेर हेर्नुहोस् हतियार चाहियो भनेदेखि मैले ट्रेनिङ दिइरहनु पनि पर्दैन मेरो कार्यकर्ताहरूलाई हतियार उठाउने ट्रेनिङ पनि दिइरहनु पर्दैन हामीहरू त एकदम वेल्ट्रेन्ड आर्मी छ उसले इन्डियन आर्मीमा ट्रेनिङ लिएको छ उसले ब्रिटिस आर्मीमा ट्रेनिङ लिएको छ उसले नेपाल आर्मीमा अब हतियार भन्ने कुरो यो सजिलै आउने कुरो हो पैसा कुरा ठुलो कुरो पैसा भयो भने हतियार भन्ने कुरो सजिलै आउँछ तपाईँको घर तपाईँको घरमै ल्याइदिन्छ हतियार तर अहिले हामीहरू हतियार उठाउने छैन हामीहरू आन्दोलन पिसफुल्ली गर्छौँ हामी आन्दोलन गर्छौँ हतियार भुटानमा त्यो उठायो वालाहरूले मङ्गोल नेसनल अर्गनाइजेसनले होइन एकचोटि सगरमाथाले त्यो न्युज दियो मैले तुरुन्तै फोन गरेँ यो हामीसँग सम्बन्धित होइन हाम्रो नाम छोडेर मङ्गोल नेसनल अर्गनाइजेसन होइन है तपाईँले करेक्सन गर्नुहोस् भनेपछि 11 बजी जाति नै हुने रहेछ यसरी सोध्नु त्यो हाम्रो राष्ट्रिय झन्डा यस कारण हो यो नेपालको जुन अहिले राष्ट्रिय झन्डा बनिएको छ यसमा साम्राज्यवादी हिन्दूहरूको र यहाँको मूलवासीलाई दबाइएको प्रतीक छ त्यो यस कारणले कतिपल्ट सबै नेपाली बराबरी हुने हो भने एकअर्कामा नजिक हुने हो भने एकअर्कामा माया गर्ने हो भनेदेखि राष्ट्रिय झन्डालाई पनि राष्ट्रिय झन्डा कस्तो इन प्रिन्सिपल नयाँ बनिनुपर्छ तर कस्तो बनिनुपर्छ भन्ने कुरो पावर फुल आयो भएर आउँछ उसले सफल गर्ने हो त्यो त मेरो बनिनुपर्छ भोलि मलाई सोध्यो तपाईँ भन्नुहोस् कस्तो बनाउने भने त्यति बेला म भन्ने त्यस्तो किसिमको बनाउने भने मेरो आफ्नो विचारहरू चाहिँ मैले मेरो किताब 2 वर्ष अगाडि 2 एडिसन थियो नेपाली राजनीतिमा मङ्गलवाद बाहुनवाद र माओवाद त्यसमा पनि मैले दिएको छु नि कस्तो हुनुपर्छ भोलि मलाई कसैले सोध्यो कुनै शक्तिले सोध्यो त तपाईँको पनि विचार सुन्नुहोस् कस्तो पनि नि त भन्यो भने तपाईँको कुरा सुन्दाखेरि यो अहिले अहिलेका संसदबारे तपाईँमा कुनै फरकै पाइने अहिलेसम्म र अहिले तपाईँले जुन भन्नुभएको छ नि तपाईँले यो यो कुरा भएन भने चाहिँ तपाईँ के गर्नुहुन्छ त्यो गर्दै त्यो मैले अहिले पहिल्यै भन्ने पछाडि नगर्ने त्यो होइन तपाईँ हेर्दै जानुहोस् के गर्छु म पहिला म पहिला त अब इयर्स त्यो नयाँ कन्स्टिट्युसन गर्नु यसमा हाम्रो कुरा ल्याउँछ कि हेप्छ हेपाएको दृष्टि पाएको शक्तिले गर्यो भने हामी के गर्दै जान्छौँ तपाईँहरूले हेर्नु जान्नु होला अहिले म यस्तो गर्छु उस्तो गर्छु भनेर थुप्रोले भन्छ तर गर्ने पनि केही पनि छैन म दृढता साथ म चाहिँ यस कारणले यो लामो समयदेखि लडेको यो अन्त तपाईँले यति धेरै कुरा भन्नुभयो तर तपाईँको ठाउँमा तपाईँलाई चुनावको पाइला जाने जनताले त पत्याएर नि थियो त्यो पत्याउँदैन अहिले किन पत्याउँदैन भन्दाखेरि 2 महिनाको शिशु दगुर्ने तपाईँले संसारमा कहीँ देख्नु भएको छ 2 महिना जन्मेको 2 महिनाको शिशु संसार दौडेर हिँड्छ खालिसक्छ यस कारणले मङ्गोल नेसनल अर्गनाइजेसनलाई 18
वर्षसम्म मंगोल भन्नु दिएन मंगोल शब्द भन्नु दिएन म सर्वोच्चमा गए सर्वोच्चले पनि मलाई न्याय दिएन यसकारणले मंगोल नेशनल अर्गनाइजेसन लगातार लड्दाखेरि माग 15 मा दर्ता दियो त्यसपछि फागुन 15 दुई महिना भयो हाम्रो प्रशस्त प्रचार पनि होइन किन हाम्रो टिभीले पनि दिँदैन रेडियोले पनि दिँदैन पत्रिकाले पनि दिँदैन यसकारणले जसको लगातार 50 वर्षदेखि 30 वर्षदेखि 36 वर्ष प्रचार भएको छु टिभीमा त पर्यो जस्तो तपाईँहरूलाई टिभीमा यसकारण हाम्रो दुई महिनाको शिशु हो त्यो तर पनि हामीले जो ल्याउँ त्यो हाम्रो भोटहरूतिर नजाओस् भनेर जोगाड गर्नको लागि त्यसलाई सुरक्षित राख्नको लागि त्यो भयो र यति दुई महिनामा पनि हाम्रो आउटर 75 डिस्ट्रिक्ट 74 जिल्लाबाट केही न केही भोट आयो यो पनि निकै ठुलो काम त्यसले गर्दा यो दुई महिनाको सबै जिल्लाबाट एउटा जिल्लाबाट मात्रै आएन यो मुस्ताङबाट त्यो बाहेक सबै जिल्लाबाट अनि एउटा गुरुङ जिल्लाबाट आयो मनाङबाट गुरुङ जिल्ला जाँदै गुरुङ बेसी त त्यहाँ गुरुङले एक भोट मात्रै दियो तर त्यही भए पनि 74 जिल्लाबाट आयो यस कारणले समय लाग्छ अलिकति जहाँ पैसाको कुरा आयो धेरै गर्नु यो त मेरो पत्ता लिएर उ गर्ने हिजो मैले हिजो मैले एक्लै हुँदा पनि मलाई बेलुका चारको उमा राख्दाखेरि पनि मैले झुकेर निस्केको मान्छे होइन मङ्गल नेसनलका जेल गर्दै गयो यस कारणले मेरो जीवनै सफल समर्पण भइसकेपछि म मेरो जीवनभरि जबसम्म मेरो जीवनमा रहिरहन्छु त्यसको लागि हो त्यो बार्गेनिङ गरेर मलाई शक्ति दिए भनेर यो मैले गरेको होइन त्यस कारणले म समर्पित भएर आएको भन्छु त्यस कारणले सत्य समर्पित हुन्छु जबसम्म मेरो जिन्दगी रहन्छ तपाईँहरूले यो चाहिँ लेखेर राख्नु गोपाल गुरुङ चाहिँ यो बार्गेनिङ गर्नुको लागि अहिले कतिवटा पार्टीहरू छ मिल्नै दिँदैन किन भन्दाखेरि त्यो उनीहरूले फेभर गरेको पार्टी हामीले मन्त्री हुनु पाइन्छ कि सबैले मौका त पाइसकेन यस कारणले कसैले पनि यो देश बनाएन बरु ऋण लाग्यो 20,000 प्रत्येक मान्छेले त्यसको मतलब भयो यो अहिलेसम्म शासन गर्नेले देश चलाउने उनीहरूकोमा क्षमता छैन